हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 59 मा तपाईं हामी उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्री कृष्ण जब आफूले पृथ्वी लोकलाई छोडेर गइसक्नुभयो त्यस पछाडि अर्जुन जीका जति पनि शक्ति सामर्थ्यहरू थियो ती शक्ति सामर्थ्यहरू क्षीण भएको छ। गाण्डीवले काम गरेन, आफूसँग भएको बलले काम गरेन। प्यारा भक्त भागवतहरू, आज अर्जुनजी आश्चर्यमा पर्नु भएको छ। उहाँ भन्नुहुन्छ, हो यो आश्चर्यको कुरा हो। तौ बाहु सच मे मुष्टिः स्थानं तत सोस्मि चार्जुन। होइन, हिजो मैले यही हातले अनेकौं शत्रुहरूको नाश गरेँ। हिजो यही गाण्डीव हो जसलाई मैले चलाउँदाखेरि अनेकौं शत्रुहरूको विनाश हुन्थ्यो। आज त्यही गाण्डीव, त्यही शक्तिहरू, त्यही शक्तिशाली हातहरू, मेरो यो मुट्ठी, मेरो यो स्थान हिजो जुन थियो त्यो त्यही हो, तर शक्तिहीन भएको छ। म त्यही अर्जुन हुँ, फेरि अर्को पनि होइन। ल हेर्नुहोस्, परब्रह्म परमात्मा श्री कृष्ण आफ्नो स्वर्गलोकमा जानु भएपछि, उहाँको सामिप्यताको अभाव भएपछि आज यी सबै सारविहीन अथवा अस्तित्वविहीन भए। निश्चय पनि ममा रहेको अर्जुनत्व र भीममा रहेको भीमत्व परमात्मा श्री कृष्णका कृपाको प्रभाव थियो। यदि त्यो अर्जुनत्व मेरो आफ्नै भएको भए आज उहाँ परमात्मा श्रीहरिको अनुपस्थितिमा महारथीहरूमा सर्वश्रेष्ठ अर्जुनलाई यी अहिरहरूले जित्न सक्ने थिएनन्। मैले यिनीहरूबाट पराजित हुनुपर्ने थिएन। पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई, थम वदन यो विष्णुर मथुराख्यम पुरोत्तम चकार तत्र राजानम वज्रम यादवनन्दनम। यस प्रकारको चिन्तन गर्दै अर्जुन मथुरा नाम भएको अत्यन्त उत्तम नगरमा आउनुभयो। त्यहाँ उनले यदुनन्दन वज्रलाई राजाका रूपमा स्थापित गरिदिनु भयो र उहाँको राज्याभिषेक गरिदिनु भयो। त्यसपछि उनले वनमा निवास गर्नुहुने महर्षि व्यासलाई देख्नुभयो। धर्मात्मा व्यासजीका सामिप्यमा जानुभयो। उहाँलाई अत्यन्त श्रद्धा र विनम्रतापूर्वक प्रणाम गरेर एउटा शिष्यको दायित्व निर्वाह गर्नुभयो। महर्षि वेदव्यासले धेरै समयसम्म आफ्नो चरणमा झुकिरहेका अर्जुनलाई भन्नुभयो त्यो समयमा, हे अर्जुन, आज तिमी किन यसरी कान्तिबिन भइरहेका छौ बाबु? अर्थात् तिमीमा यस किसिमको नैराश्य उत्पन्न हुनुको कारण के हो? के तिमीले एउटा भेडाले उडाएको धुलोलाई अर्को भेडाले पछ्याएर दुवै एउटै खाल्डोमा परे जसरी नै कुनै अविवेकीको काम गर्यौ कि कस्तो के भयो? ब्रह्म हत्या गर्यौ कि? तिम्रो कुनै परम लक्ष्यमा व्यवधान उत्पन्न भयो कि? जसको कारणले गर्दा तिमीले यस्तो निन्याउरो मुख वा अनुहार बनाइरहेका छौ। कारण के हो बाबु? तिमीले सन्तान प्राप्तिको कामनाबाट अभिप्रेरित भएर तिमीसँग विवाह गर्न अनुरोध गर्नेको अपमान त गरेनौ।
तिमीले समागम वा सम्मोग गर्न नहुने कोही व्यक्तिहरूसँग त्यस्तो कार्य त गरेनौ जसको प्रभावले गर्दा तिमी यस समयमा यसरी तेज वा शक्तिहीन भएका छौ। बाबु, अत्यन्त निराश भएका छौ। हे अर्जुन, तिमीले ब्राह्मणलाई समर्पण नगरी नदिकन एक्लैले मिष्ठान्न अर्थात् स्वादबाट सम्पन्न पदार्थको त भोजन गरेनौ। तिमीले गरिबको धन सम्पत्तिको अपहरण त गरेनौ अर्थात् लिएनौ। हे अर्जुन, तिमीले नाङ्लोबाट आएको वायुको सेवन त गरेनौ अथवा यस्तो केही गल्ती गर्यौ कि के भयो? तिम्रो आँखाहरूमा पीडा त भइरहेको छैन? तिमीले कसैको हत्या त गरेनौ? तिमी यस किसिमले स्त्री विहीन अर्थात् ऐश्वर्य विहीन भएका छौ, यसको कारण के हो? तिमीले नङ परेको पानीको सदुपयोग त गरेनौ? केही नङ परेको थियो पानीमा? ल हेर्नुहोस्, पानीमा नङ परेको छ भने त्यो पानी खानु हुँदैन। तिमीले घैँटोबाट छचल्किएर उछिटिएको पानीले स्नान त गरेनौ? यस्तो गल्तीहरू त गर्यौ कि बा? त्यस किसिमको पानी तिम्रो शरीरमा त परेन। नीच व्यक्तिहरू, नीच शक्तिविहीन पुरुषहरूबाट तिमी पराजित त भएनौ? तिमी यस्तो निराश किन भइरहेका छौ आज? तिम्रो अनुहार किन यसरी बादलले ढाकेको सूर्य जसरी अत्यन्त मलिन भइरहेको छ? कारण के हो? पराशरजी भन्नुहुन्छ, ततः पार्थो विनिहि स्वस्य श्रूयताम भगवन्नीति। त्यसपछि लामो लामो श्वास फेर्दै अर्जुनले भने, हे भगवान सुन्नुहोस्। यहाँ अर्जुनले भने त्यो समयमा सुन्नुहोस् भनेर अर्जुनले अत्यन्त भावुक हुँदै आफू ऐरहरूबाट पराजित भएको विषयमा आरम्भदेखि अन्तसम्मका सबै कुराहरू यथार्थ रूपमा वेदव्यासलाई सुनाए। अर्जुनले भने त्यो समयमा, यद बलम यद सनस्तेजो यद वीर्यम यद पराक्रमः या श्रीछाया चनः सोस्मान परित्यज्य गतो हरिः। एकमात्र परब्रह्म परमात्मा श्री कृष्ण मेरो बल, तेज, वीर्य, पराक्रम, श्री, ऐश्वर्य र कान्ति, सौन्दर्य सबै हुनुहुन्थ्यो। उहाँ मलाई एक्लै छाडेर स्वर्गलोकमा जानुभयो। उहाँले मनुष्य शरीरको परित्याग गर्नुभयो। हे मुनीश्वर, अत्यन्त साधारण पुरुषसँग पनि मुस्कुराउँदै अत्यन्त सुमधुर वचनमा कुराकानी गर्नुहुने परब्रह्म परमात्मा श्री हरिबाट परित्याग भएको म एउटा सुकेको काठको अत्यन्त सानो छेसको जसरी नै सामर्थ्य विहीन भएको छु। अब ममा त्यो पहिलेको जस्तो शक्ति रहेको छैन। जो मेरा र मैले प्रयोगमा ल्याइएका अस्त्र शस्त्रहरू अर्थात् बाणहरू, गाण्डीव धनुषका सार्थकताको परम कारण अर्थात् म मेरा बाणहरू र गाण्डीव धनुषका शक्तिको मूल स्रोत हुनुहुन्थ्यो। उहाँ परमात्मा श्री पुरुषोत्तम मलाई यो भयावह संसारमा शक्तिविहीन र अनाथ बनाएर जानुभयो। जुन परमात्माको कृपा दृष्टि सधैँ ममा रहेका कारणले श्री विजय सम्पत्ति उन्नतिले कहिल्यै मलाई परित्याग गरेका थिएन। अर्थात् तिनीहरू मेरो सहायक भएर रहेका थिए। उहाँ परमात्मा श्री गोविन्दले हामीहरूलाई पूर्ण रूपमा परित्याग गरेर आफ्नो स्वधाममा जानुभयो। मर्त्य लोकबाट सधैँका लागि विदा हुनुभयो। जसको प्रभाव रूपी अत्यन्त प्रज्वलित अग्निमा जलेर भस्म द्रोण, कर्ण र दुर्योधन जस्ता महारथीहरू पूर्ण रूपमा नष्ट भएका थिए। उहाँ सम्पूर्ण जगतका सूर्यदयी अनन्य मित्र एवं प्राणी मात्रका अन्तरात्मा स्वरूप परब्रह्म परमात्मा श्री कृष्ण पृथ्वीलाई परित्याग गरेर स्वर्गलोकमा जानुभयो। हे तात, यसको प्रयोग आफूभन्दा मान्य जनका रूपमा गरिएको छ। उहाँ सुदर्शन चक्र धारण गर्नुहुने परमात्मा श्री कृष्णसँग वियोगमा मेरो अवस्था मात्र कान्ति अर्थात् सौन्दर्यविहीन भएको नभएर पृथ्वी पनि उहाँसँग वियोग भएका कारणले यौवनविहीन अँध्यारो मुख लगाइएकी अर्थात् अत्यन्त उदास डरपोक स्त्रीको जस्तै सौन्दर्यबाट वञ्चित भएकी छन्। जसको प्रभावबाट भीष्म आदि अत्यन्त पराक्रमी वीरहरू बलिरहेको आगोमा परेको पुतलीका जसरी पूर्ण रूपमा भस्म भएका थिए, त्यही अर्जुन म आज परमात्मा श्री कृष्णबाट परित्याग भएका कारणले ऐरहरूबाट पराजित भएर उनीहरूबाट अपमानित भएको छु। जुन परमात्मा श्री कृष्णका प्रभावले गर्दा मेरो यो गाण्डीव धनुष तीनवटै लोकहरूमा अत्यन्त प्रशंसनीय भएको थियो, उहाँले परित्याग गरिदिनु भएकाले आज म ऐरहरूको लौरोबाट पराजित भएँ, अत्यन्त अपमानित भएँ। हे मुनीश्वर, आज म स्वयं उनीहरूको रक्षक भएर परमात्मा श्री कृष्णका हजारौं स्त्रीहरूलाई आफूसँगै लिएर आइरहेको थिएँ। तर डाका अर्थात् अत्याचारीहरूले साधारण लौरोको माध्यमद्वारा मेरो प्रयासलाई असफल बनाइदिए।
र ती स्त्रीहरूको अपहरण गरे आज, अर्थात् उनीहरूलाई लिएर गए। हे वेदव्यासजी, आज ती अत्याचारीहरूले लौरो रूपी अस्त्रको प्रयोग गरेर मेरो शक्तिमाथि विजय प्राप्त गरे। हिजो बडा बडा शक्तिशालीले बडा बडा अस्त्रहरूको प्रयोग गर्दा, शस्त्रहरूको प्रयोग गर्दाखेरि पनि म पराजित हुनु परेको थिएन, तर आज साधारण लौरो उठाउने व्यक्तिले मेरो पराजित गरिदियो। अपमानपूर्वक मलाई पराजित गर्दै मद्वारा ल्याएका परमात्मा श्रीकृष्णको परिवारलाई अपहरण गरेर लगे। हे पितामह, मेरो सौन्दर्यमा उदासीन आउनु कुनै आश्चर्यको कुरा होइन, तर म अहिलेसम्म जीवित अवस्थामा रहेको छु। यो अत्यन्त आश्चर्यको विषय हो, किनकि निज जातिका पुरुषहरूद्वारा पराजित हुँदै अपमानको भुमरीमा रुमा लिएर अहिलेसम्म म जीवित रहेको छु। यो नै आश्चर्यमय कुरा हो। यहाँ भन्नुहुन्छ अब वेदव्यासजीले, अहलम तै व्रीडया पार्थ न त्वं शोचितुमर्हसि। हे पार्थ, तिमी अनावश्यक रूपमा आफै लज्जित भइरहेका छौ। यसैले यस्तो कार्य तिमी जस्तो बुद्धिमान पुरुषका लागि कल्याणदायक हुन सक्दैन। तिमीले यस विषयमा शोक गरिरहनु उचित हुँदैन, किनकि सबै प्राणी मात्रको लागि कालगतिको यसरी नै घुमिरहेको हुन्छ। कालगति सबै प्राणीका लागि यसरी नै घुमिरहेको हुन्छ, तिमीलाई मात्र होइन। कालले सानो ठुलो, बलवान निर्बल, धनी गरिब भएका आधारमा भेदभावपूर्ण व्यवहार कहिले पनि गर्दैन र यस्तो व्यवहार नगरेर सबैमा समान किसिमको व्यवहार गर्दछ। यसैले तिमीले आफ्नो अन्तरात्मामा उत्पन्न भएको पीडाबाट सम्पन्न भएको चिन्तालाई परित्याग गरिदेऊ। हे पाण्डव, काल अर्थात् समय अत्यन्त बलवान हुन्छ। कालमाथि कसैले विजय प्राप्त गर्न सक्दैन, किनकि यो काल अर्थात् समय नै मनुष्यहरूको उन्नति र अवनतिमा कारकत्वको रूपमा रहेको हुन्छ। त्यसकारण हे अर्जुन, यी सबैलाई अर्थात् विजय पराजय आदिलाई कालको स्वामित्वमा रहेको सम्झिएर तिमीले आफूलाई शान्त बनाऊ। तिमीले धैर्य धारण गर, शान्त बन। नदी नालाहरू, समुद्र, पर्वतहरू, सम्पूर्ण पृथ्वी, देवता, मनुष्य, पशु, रुख बिरुवाहरू, सर्प आदि जे जति उत्पन्न भएका छन् ती सबैको सृष्टि कालकै आधारमा भएको हुन्छ। तिनीहरूको विनाशमा पनि कालकै मुख्य भूमिका रहन्छ। त्यसकारण हे अर्जुन, यी सबै प्रपञ्चलाई कालबाट पूर्ण रूपमा व्याप्त भएको सम्झ। तिमी जस्तो वीर पुरुषका लागि यस किसिमको शोकाकुल अवस्था कल्याणदायक हुँदैन। त्यसले तिमी शान्त हौ र यसलाई प्रकृतिको नियम सम्झिएर धैर्य धारण गर। हे धनञ्जय, तिमीले परमात्मा श्रीकृष्णको महात्म्यका विषयमा जसरी वर्णन गर्यौ त्यो सबै यथार्थ सत्य हो, किनकि उहाँ कालस्वरूप परब्रह्म परमात्मा श्रीकृष्णले पृथ्वीमा अत्याधिक मात्रामा बढिरहेको अन्याय, अत्याचार एवं अधर्मको विनाश गरेर धर्मको स्थापना गर्नका लागि पृथ्वीमा अवतार लिनुभएको थियो। त्यसकारण परमात्मा श्रीकृष्ण साक्षात् कालस्वरूप हुनुहुन्छ। परापूर्व कालमा अत्याचारीद्वारा पृथ्वीमा उत्पन्न गराइएको अधर्म, अन्याय र अत्याचारको भारबाट अत्यन्त पीडित भएर पृथ्वी देवताहरूको सभामा गएकी थिइन्। त्यसकारण परमात्मा श्रीकृष्णले उनीमाथि परिरहेको जो पीडा थियो, जो दुःख थियो परेको, त्यो दुःख पीडाबाट मुक्त गराउनका लागि अवतार लिनुभएको थियो। परमात्मा श्रीकृष्णले जुन उद्देश्यले अवतार लिनुभएको थियो नि, त्यो लक्ष्य पूर्ण भइसकेको छ उहाँको। र पृथ्वीको भारका रूपमा रहेका अनेकौं राजाहरू मारिसकेका छन्। हे पार्थ, उहाँले वृष्णि र अन्धक जस्ता सबै यादवहरूको पनि पूर्ण रूपमा विनाश गरिदिनु भएको छ। त्यसकारण परमात्मा श्री वासुदेवका लागि यो संसारमा कुनै पनि कार्य बाँकी रहेको छैन। उहाँले अवतार लिनको उद्देश्य पूर्ण रूपमा सफल भइसकेको छ। त्यसकारण परमात्मा श्रीकृष्णले कृतकृत्य अर्थात् पूर्ण रूपमा सन्तुष्ट हुनु भएर स्वेच्छा अनुसार मर्त्यलोकको परित्याग गरेर स्वर्गलोकमा जानुभएको हो। त्यसैले तिमीले यस विषयमा आधार मानेर व्याकुल हुनु हुँदैन कहिले पनि। उहाँ परमात्माले नै सृष्टिकालमा सृष्टिको रचना गर्नुहुन्छ, स्थितिका समयमा पालन पोषण गर्नुहुन्छ र प्रलयका समयमा सबै जीव मात्र सहित पृथ्वीको विनाश गर्नुहुन्छ। यी सबै कार्य गर्न उहाँ सक्षम हुनुहुन्छ। यस समयमा उहाँले आफ्नो सबै कार्य सम्पन्न गरिसक्नु भएको छ। त्यसकारण उहाँले मर्त्यलोक परित्याग गरी स्वर्गलोक प्रस्थान गर्नुभएको हो। हे अर्जुन, तिमीले अहिरहरूबाट पराजित भएका कारणले यसरी व्याकुल हुन उचित हुँदैन। तिमी दुखी नहौ, किनकि उदयको समय आएका अवस्थामा पुरुषहरूले
यस्तै किसिमको कार्य गर्नुपर्दछ जसबाट त्यस पुरुषको प्रशंसा हुन्छ। हे अर्जुन, जुन समयमा तिमी एक्लैले भीष्म, द्रोण र कर्ण जस्ता अत्यन्त शक्तिशाली राजाहरूको विनाश गरेका थियौ, अर्थात् तिनीहरूलाई सहज रूपमा मृत्युशय्यामा सुताएका थियौ, त्यस समयमा कालको क्रम अनुसार प्राप्त भएको आफूभन्दा कम शक्ति भएको पुरुषबाट उनीहरू पराजित भएका थिएनन्, अर्थात् उनीहरूका तुलनामा तिमी शक्तिहीन थिएनौ। जसरी परमात्मा श्री विष्णुको प्रभावका कारणले तिमीले भीष्म आदि महारथीहरूलाई पराजित गरेका थियौ, त्यसै गरी अत्यन्त शक्तिशाली ती दस्युहरू अर्थात् चोर डाकाहरूबाट तिमी पराजित भएका छौ। उनीहरू पनि शक्तिशाली बनेका छन्। यो सबै समयको साधारण नियम हो। समय अनुसार कसैलाई अगाडि बढाउँछ, कसैलाई पछाडि पुर्याउँछ, यसमा हात्तिनु पर्दैन। उहाँ सम्पूर्ण जगतका अधिपति परमात्मा श्री विष्णुले अन्य शरीरमा प्रवेश गर्नु भएर जगतको पालन पोषण गरिरहनु भएको छ। अन्तमा अर्थात् प्रलयका समयमा उहाँले नै सबै प्राणी मात्रको संहार अथवा विनाश गर्नुहुन्छ। हे कौन्तेय, जुन समयमा तिम्रो भाग्यको उदय भएको थियो त्यस समयमा परमात्मा श्री जनार्दन तिम्रा प्रेरणाको स्रोत अर्थात् सहायक भएर रहनु भएको थियो। जब तिम्रो भाग्यको अन्त समय आयो त्यसपछि परमात्मा श्री केशवको कृपा दृष्टि तिम्रो शत्रुहरूमा अवस्थित हुन पुग्यो, अर्थात् समयको प्रभावले गर्दा तिमी सामर्थ्यविहीन भएका छौ। तिमीले गंगा पुत्र जस्ता महारथीलाई अत्यन्त सहज रूपमा पराजित गरिदियौ। त्यस समयमा परमात्माका कृपाले पूर्ण रूपमा शक्ति भएका थियौ। अहिले तिमी अहिरहरूबाट पराजित भयौ। यस समयमा परमात्माको कृपा दृष्टि उनीहरूले प्राप्त गरेका छन्। परमात्माको कृपा दृष्टि अहिले उनीहरूले प्राप्त गरेका छन्, तर तिमीबाट भएका कामलाई कसैले विश्वास गर्न सक्दैन। त्यसैले यो समयको प्रभाव मात्र हो। हे पार्थ, तिमीले परमात्मा श्री कृष्णको आशीर्वादका प्रभावले कौरवहरूको पूर्ण रूपमा विनाश गरेका थियौ। उहाँबाट तिमीलाई शक्ति प्राप्त भएको थियो। तिमीलाई अहिरहरूले पराजित गरिदिए, तिम्रा पराक्रमको उपहास गरिदिए। यो सबै प्राणी मात्रका अन्तरात्मामा निवास गर्नुहुने परमात्मा श्रीहरिको लीलाबाट सम्पन्न भएको खेल मात्र हो। हे अर्जुन, ती अत्याचारीहरूले जुन स्त्रीहरूलाई अपहरण गरेर लिएर गए त्यसैलाई आफ्नो अपमान भएको भनेर तिमी यसरी चिन्तित भइरहेका छौ, जुन नहुनु पर्ने थियो। म तिमीलाई यसका विषयमा पनि अत्यन्त विस्तारपूर्वक बताइदिन्छु। ध्यान दिएर सुन। हे पार्थ, प्राचीन कालमा अष्टावक्र नाम भएका एउटा ऋषि हुनुहुन्थ्यो। त्यो ऋषिले सनातन ब्रह्मको चिन्तन अथवा उपासना गर्दै धेरै लामो समयसम्म पानीमा निवास गर्नुभएको थियो। पानीमा बसेर सनातन ब्रह्मको ध्यान गर्नुभयो। त्यस समयमा देवताहरूले असुरहरूलाई पराजित गरेका थिए। देवताहरूले विजय प्राप्त गरे, यसको मतलब त्यसै विजयको उपलक्ष्यमा सुमेरु पर्वतमा एउटा विजय उत्सवको आयोजना गरिएको थियो। हे पाण्डवहरूमा श्रेष्ठ अर्जुन, त्यही उत्सवमा सहभागी हुन गइरहेका रम्भा, तिलोत्तमा आदि 100 करोडौं हजारौं अप्सराहरूले बाटामा ती अष्टावक्र ऋषिले पानीमा बसेर तपस्या गरिरहेको देखे र उनको स्तुति गर्न थाले। स्तुति गर्नमा अत्यन्त सिपालु, उत्साहित एवं विनम्र स्वभाव भएका ती अप्सराहरूले आफ्नो घाँटीसम्म आएको पानीमा डुबेर अत्यन्त लामो कपाल र दारीबाट सम्पन्न भएर एकाग्रतापूर्वक सनातन ब्रह्मको तपस्या गरिरहेका ती अष्टावक्र ऋषिलाई आदरपूर्वक प्रणाम गरे र यसरी प्रणाम गरिसकेपछि उहाँको प्रशंसा सहित श्रद्धापूर्वक अभिवादन पनि गर्न थाले। हे कौरव वंशीय कुलभूषण अर्जुन, ब्राह्मणहरूमा सर्वोत्कृष्ट अष्टावक्र मुनि जसरी स्तुति गर्दा अत्यन्त प्रसन्न हुन सक्नुहुन्छ, ती अप्सराहरूले त्यसै अनुसारको स्तुति गर्न थाले, अथवा जसरी स्तुति गर्दा उहाँ प्रसन्न हुनुहुन्थ्यो त्यसरी नै स्तुति गरे। यसको मतलब ती अप्सराहरूले त्यसै अनुसारको स्तुति गर्न थाले, ती मुनिको चाहना अनुसारको स्तुति गरे। त्यो समयमा अष्टावक्र ऋषिले भन्नुभयो, प्रसन्नोऽहं महाभागा भवतीनां यदिष्यते भनेर भन्नुभयो। हे सौभाग्यवती अप्सराहरू, म तिमीहरूको स्तुतिबाट अत्यन्त प्रसन्न भएँ। तिमीहरू आफ्नो मनोकामना अनुसारको वरदान माग। यदि तिमीले अत्यन्त दुर्लभ वरदान माग्यौ भने पनि म तिमीहरूको चाहना अनुसार वरदान अवश्य दिन सक्दछु। त्यसपछि रम्भा, तिलोत्तमा आदि वेदहरूमा अत्यन्त प्रसिद्ध भएका अप्सराहरूले मुनिसँग भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँ प्रसन्न भइदिनु। हजुर प्रसन्न भइदिनु भएपछि हामीहरूले प्राप्त गर्नै नसक्ने अर्थात् हाम्रा लागि अत्यन्त दुर्लभ वस्तु नै के छ र? हजुर प्रसन्न हुनुभयो भने जे पनि प्राप्त हुन्छ। अन्य अप्सराहरूले त्यो समयमा भने, हे सर्वोत्कृष्ट ब्राह्मण, यदि तपाईँ हामीहरूबाट प्रसन्न हुनुभएको छ भने हामीहरूलाई यस्तो व्यवहार
यस्तो वरदान दिनुहोस् जसको प्रभावले गर्दा भविष्यमा परब्रह्म परमात्मा श्री कृष्ण पुरुषोत्तमलाई आफ्नो पतिका रूपमा प्राप्त गर्न सकौं। हामीहरूलाई उहाँका पत्नी भएर उहाँसँगै बस्ने अवसर प्राप्त होस्। वेदव्यासले भन्नुभयो त्यो समयमा। त्यसपछि भन्नुहुन्छ यहाँ, एवं भविष्यति त्युक्त्वा उत्ततार जलान्मुनि। त्यसपछि तिमीहरूको मनोकामना पूर्ण हुनेछ भन्दै यस प्रकारको वरदान दिएर अष्टावक्र मुनि पानीबाट बाहिर निस्किए। उनी बाहिर निस्कँदाका समयमा अप्सराहरूले ती मुनिलाई शरीरको 8 ठाउँमा टेढो मेढो भएका कारणले अत्यन्त कुरूप शरीर भएको देखे। हे कुरुवंशी अर्जुन, उनको स्वरूपलाई अर्थात् शारीरिक बनावटलाई देखेर जुन अप्सराले आफूमा उत्पन्न भएको हाँसोलाई लुकाउन असफल प्रयास गरे तापनि अन्ततः उनीहरूको हाँसो फुस्कियो। ल हेर्नुहोस् है, त्यो स्वरूप देखिसकेपछि फुस्कियो। त्यसपछि अष्टावक्र मुनिले अत्यन्त क्रोधित भएर ती अप्सराहरूलाई श्राप दिनुभयो। मलाई विरूप देखेर अर्थात् मेरो शारीरिक बनावट बाङ्गो टिङ्गो भएको देखेर तिमीहरूले हाँसेर मेरो अपमान अर्थात् अपहेलना गर्यौ। त्यसकारण म श्राप दिन्छु, जसको प्रभावले गर्दा तिमीहरूले मबाट प्राप्त भएको वरदानबाट परमात्मा श्री पुरुषोत्तमलाई पतिका रूपमा पाए तापनि मेरो श्रापका कारणले तिमीहरू डाकाहरूका हातमा पर्नेछौ। अर्थात् तिमीहरूलाई डाकाहरूले अपहरण गरेर आफ्नो नियन्त्रणमा राख्नेछन् भनेर यसरी श्राप दिनुभएको थियो। ती अष्टावक्र मुनिको यस प्रकारको वचन सुनिसकेपछि ती अप्सराहरूले फेरि मुनिश्रेष्ठलाई प्रसन्न गराए। त्यसपछि फेरि प्रसन्न भएका मुनिले उनीहरूसँग भने, त्यसपछि तिमीहरू फेरि स्वर्गलोकमा जानेछौ। यस प्रकारले अष्टावक्र मुनिको श्रापका कारणले गर्दा, श्रापका प्रभावले गर्दा अत्यन्त सुन्दर ती स्त्रीहरू परमात्मा श्री कृष्णलाई पतिका रूपमा प्राप्त गरे पहिले चाहिँ, अनि फेरि डाकाहरूका हातमा परेका हुन्। यो तिनीहरूको कर्मको फल हो। यो तिमीले चाहिँ नसकेर यस्तो भएको होइन, तर ती अप्सराहरूको पनि यस्तो थियो कर्म। पूर्व जन्मको कर्मका कारणले गर्दा आज यो फल उनीहरूले भोगेका हुन्। हे पाण्डवहरूमा श्रेष्ठ अर्जुन, यस कारणले गर्दा तिमी यस विषयमा अलिकति मात्र पनि चिन्ता अर्थात् शोक नगर, किनभने उनीहरूलाई यस्तो हुनै थियो र आज भयो। उहाँ परमात्मा श्री कृष्ण स्वयंले नै आफ्नो कुलको पूर्ण रूपमा विनाश गरिदिनु भयो, सबै यादवहरूको संहार गरिदिनु भयो। यसरी नै तिमीहरूको अत्यन्त चाँडै विनाश अर्थात् संहार गरिदिनका लागि उहाँ परब्रह्म परमात्मा श्री कृष्णले तिमीमा भएको बल तेज शक्ति तिम्रो महिमाको अन्त गराइदिनु भएको हो, अर्थात् तिमीलाई सबै किसिमका शक्तिहरूबाट अलग गरिदिनु भएको हो भनेर यसरी यहाँ भन्नुहुन्छ। यसकारण जन्म लिएका प्राणीको निश्चित रूपमा मृत्यु र उन्नतिको अवनति अर्थात् पतन हुन्छ अवश्य पनि। संयोगको अन्त वियोग मात्र हो। सञ्चय अर्थात् एकत्रित गरिएको धन, जो सञ्चय गरिएको छ धन, त्यो धन निश्चित रूपमा व्यय खर्च हुन जान्छ। जुन आफूले सञ्चय गरिन्छ नि, त्यो एक दिन न एक दिन खर्च हुन्छ। यी सबै अनिवार्य रूपमा हुने र भइरहने कुराहरू हुन्। यति हो कि छिटो हुन्छ अथवा ढिलो, तर हुन चाहिँ हुन्छ। यस प्रकारको यथार्थमा आत्मसात गरेर जुन बुद्धिमान पुरुषमा लाभ भएका अवस्थामा हर्ष र हानि भएका अवस्थामा शोक उत्पन्न हुँदैन, तिनै विद्वान पुरुषहरूको आचरणको अनुसरण गर्दै अन्य साधारण मनुष्यहरूले आफ्नो आफ्नो आचरण त्यस्तै किसिमको बनाउँछन्। यसैले हे पुरुष श्रेष्ठ अर्जुन, तिमी पनि यस विषयलाई यथार्थ रूपमा बुझेर आफ्ना दाजुभाइहरू सहित सम्पूर्ण राज्यको पूर्ण रूपमा परित्याग गरेर तपस्या गर्नका लागि वनमा जाऊ। अब तिमी यहाँबाट आफ्नो राज्य इन्द्रप्रस्थमा जाऊ र धर्मराज युधिष्ठिरलाई अहिलेसम्म मैले तिमीलाई बताएका सबै कुरा विस्तारपूर्वक सुनाइदेऊ। अहिलेसम्म जे भएको छ त्यो सबै कुरा सुनाइदेऊ। तिमीलाई मैले बताएका कुरा पनि सुनाइदेऊ। जसरी तिमीहरू सबै भाइको पर्सिसम्ममा वन जाने व्यवस्था हुन सक्दछ, त्यसै अनुसारको प्रयास गर्नु। अर्थात् तिमीहरूले पर्सिसम्ममा तपस्या गर्नका लागि वनमा गइसक्नु। तिमीहरूले पनि यो गर्नुपर्दछ भनेर यसरी वेदव्यासजीले भन्नुभयो। वेदव्यासले यसरी बताइदिनु भएपछि अर्जुनले हस्तिनापुरमा आउनुभयो र धर्मराज युधिष्ठिर भीमसेन नकुल सहदेवलाई आफूले भोगेका र वेदव्यासबाट सुनेका सबै कुराहरू जस्ताको तस्तै सुनाउनुभयो। वर्तमान अवस्थाका बारेमा पनि प्रस्ट्याइदिनुभयो। त्यसपछि ती पाण्डुका पुत्रहरूले अर्जुनबाट वेदव्यासले पठाउनु भएको सन्देश सुनिसकेपछि हस्तिनापुरका राजाको पदमा परीक्षितको राज्याभिषेक गरिदिए। उनीहरू सबै तपस्या गर्नका लागि वनमा गए। हे मैत्रेय, यस प्रकार यदुकुलमा पैदा भएका भगवान श्री कृष्णका लीलाहरूको विस्तृत विवरण मैले
तिमीलाई बताइदिएको छु भनेर भन्नुहुन्छ। जुन पुरुषले अत्यन्त श्रद्धा र भक्तिपूर्वक भगवान श्रीकृष्णको यो चरित्रका विषयमा सुन्दछ अथवा अरूलाई सुनाउँदछ भने त्यसले गरेका सबै किसिमका जति पनि पापहरू रहेका छन् सर्व पाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति, सम्पूर्ण पापहरूबाट मुक्त भएर अन्तमा विष्णुलोकमा जान्छ भनेर यसरी बताइएको छ। मैत्रेयले अगाडि गएर यहाँ भन्नुहुन्छ, व्याख्याता भवता सर्ग वंश मन्वन्तर स्थिति वंशानुचरितञ्चैव विस्तरेण महामुने। हे मुनीश्वर, मलाई तपाईले सृष्टिको रचना, वंशको परम्परा, मन्वन्तरको अवस्थिति, वंशहरूको चरित्रका विषयमा अत्यन्त विस्तारपूर्वक बताइदिनु भएको छ। अब म प्रलयका समयमा प्राणी मात्रको जसरी संहार अर्थात् विनाश हुन्छ त्यसका विषयमा र कल्पको अन्तमा हुने महाप्रलयको स्वरूपका सम्बन्धमा हजुरबाट अत्यन्त विस्तारपूर्वक सुन्न चाहन्छु। कल्पको अन्त अर्थात् महाप्रलयका समयमा एवं प्राकृतिक प्रलयका समयमा जसरी प्राणी मात्रको संहार अर्थात् विनाश हुन्छ त्यसका विषयमा र कल्पको अन्तमा हुने महाप्रलयको स्वरूपका बारेमा अब सुन। हे ब्राह्मण श्रेष्ठ, मनुष्यहरूको 1 महिना पितृहरूको 1 दिन रात र मनुष्यहरूको 1 वर्ष देवताहरूको 1 दिन रात अनि तिनीहरूको 2000 चतुर्युग ब्रह्माजीको 1 दिन रात हुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यस प्रकारका 4वटा युग हुन्छन्। ती सबैको काल अर्थात् समयको समायोजन गर्दा 12000 दिव्य वर्ष हुन्छ। यी 4वटैको समायोजित रूपलाई 12000 दिव्य वर्ष भनिन्छ। हे मैत्रेय, प्रत्येक मन्वन्तरको आदि सत्ययुग र अन्तिम कलियुगलाई छाडेर अन्य सबै चतुर्युगको स्वरूप एकै किसिमको हुन्छ, अर्थात् तिनीहरूको स्वरूपमा कुनै किसिमको भिन्नता रहेको हुँदैन। जसरी कल्पको आदि सत्ययुगमा ब्रह्माजीले सम्पूर्ण जगत, त्यसमा निवास गर्ने प्राणीहरूको रचना गर्नुहुन्छ, त्यसरी नै कल्पको अन्त कलियुगमा उहाँले नै सम्पूर्ण सृष्टिको विनाश गर्नुहुन्छ। मैत्रेयले भन्नुभयो अगाडि गएर, हे भगवान, जसरी कल्पको अन्तको कलियुगमा 4 पाउहरू भएको धर्मको विनाश हुन्छ त्यसको स्वरूपका विषयमा मलाई अत्यन्त विस्तारपूर्वक बताइदिनुहोस्। यसरी प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, हे मैत्रेय, हे मुनिश्रेष्ठ, कलेहि स्वरूपम मैत्रेय यद् भवान् प्रष्टुमिच्छति। तिमीले जुन कलियुगको विषयमा सुन्ने इच्छा गरेका छौ त्यसका विषयमा संक्षेपमा सुन। म त्यसका विषयमा तिमीलाई संक्षिप्त रूपमा बताइदिन्छु। कलियुगमा मनुष्यको स्वभाव अर्थात् व्यवहार वा आचरण वर्ण र आश्रमका अनुकूल अर्थात् तिनीहरूका अनुसारको हुँदैन। यस किसिमको स्वभाव हुने भएकाले साम, ऋग, यजुर्वेदले निर्देशन गरेका कर्महरू पनि सम्पादन हुन सक्दैनन्, व्यवहारमा लागू हुन सक्दैन। यो कलियुगमा धर्मअनुसारको विवाह हुने छैन। गुरु र शिष्यको परम्परा, गुरु र शिष्यको सम्बन्ध पूर्ण रूपमा समाप्त हुनेछ। श्रीमान र श्रीमतीका बीचमा सुमधुर सम्बन्ध रहन सक्दैन। यज्ञ, यज्ञादि अथवा हवन एवं देवताहरूको पूजापाठ पनि पूर्ण रूपमा बन्द हुनेछ। यो कलियुगमा जुनसुकै कुलमा उत्पन्न भए पनि जो अत्यन्त बलवान हुन्छ त्यही पुरुष सबैको अधिपति अर्थात् स्वामी हुनेछ। त्यसैले सबै वर्ण र आश्रममा उत्पन्न भएका कन्याहरूसँग विवाह गर्नेछ। त्यो पुरुष सबै जातिका कन्याहरूसँग विवाह गर्न सक्षम हुनेछ। हे मैत्रेय, कलियुगमा ब्राह्मणहरू जुनसुकै अत्यन्त निन्दित उपाय अवलम्बन गरेर भए पनि आफू अत्यन्त विद्वान भएको भन्दै आफ्नो प्रचार प्रसार गर्नेछन्। आफू नजान्ने भए तापनि म नजान्ने हुँ कसैले पनि भन्दैन कलियुगमा। यसरी नै अत्यन्त पाप कर्म गर्ने मनुष्यहरूले अरूलाई देखाउन अर्थात् सन्तुष्ट गराउनका लागि मात्र जुनसुकै भावबाट भए पनि प्रायश्चित्तको अनुष्ठान गर्नेछन्। हे ब्राह्मण श्रेष्ठ, कलियुगमा जसको मुखबाट जस्तो किसिमको वचन निस्किन्छ ती सबैलाई उनीहरूले प्रमाणिक शास्त्र मानेर प्रकाशन एवं त्यसको प्रचार प्रसार गर्नेछन्। आफ्नो स्वेच्छा अनुसार सबैले सबै देवताको उपासना वा आराधना गर्नेछन्। सबैले सबै किसिमका आश्रमहरूको समान रूपमा उपयोग गर्नेछन्। कलियुगमा उपवास अर्थात् अब उपवास अनि तीर्थ यात्रा जस्ता कार्यहरू आन्तरिक दुःख, पीडा र वेदना निवारण गर्न सकिने किसिमका मात्र हुनेछन्। मनुष्यहरूले आफ्नो क्षमता अनुसार धन, दान, तपस्या आदि धार्मिक अनुष्ठान गर्नेछन्। कलियुगमा थोरै मात्रामा धनको प्राप्ति भएमा पनि मनुष्यहरूले आफू अत्यन्त धनी भएको घमण्ड गर्नेछन्। ल हेर्नुहोस् है, कलियुगमा व्यक्तिहरू कस्ता कस्ता हुन्छन् भनेर यसरी पहिले नै भविष्यवाणी गरिएको थियो। वित्तेन भविता पुंसाम स्वल्पेनाढ्य मद कलौ, होइन त? आज अलिकति थोरै धन भयो भने व्यक्तिहरू मै हुँ भन्छन् नि। हो, यो कलियुगको यो लक्षण हो भनेर यहाँनिर बताउनु भएको छ।
स्त्रीहरूले आफ्नो कपालका आधारमा आफू अत्यन्त सुन्दरी भएको सम्झनेछन्। कलियुगमा आफ्नो सुन्दरताको परिचय कपालले दिएको सम्झनेछन्। त्यस समयमा कलियुगमा स्त्रीहरूले सुन, मणि, रत्न, कपडाहरू आदिको परित्याग गरेर अत्यन्त कम मात्रामा प्रयोग गरेर आफ्नो कपालको सजावटबाट मात्र आफूलाई सुशोभित गर्नेछन्। ल हेर्नुहोस् है, कलियुगमा यस्तो हुन्छन् भनेर बताइएको छ, ठ्याक्कै त्यस्तै नै भइरहेको छ। कलौ स्त्रियो भविष्यन्ति तदा केशैरलङ्कृता। कपडा पनि छोडिदिन्छन् कलियुगमा लाउन। ल हेर्नुहोस् है, कपडा पनि, गरगहनाहरू पनि होइन। आजभोलि हेर्नुहोस् त, चुरापोतेहरू, सिन्दुरहरू कसैले लाउँछ है, कोही लाउनुहुन्छ। जो धर्मात्मा हुनुहुन्छ, अझै पनि आफूले चाहिँ आस्था राख्नुहुन्छ, उहाँले लाउनुहुन्छ, नत्र धेरैले छोडेको हामीले देख्छौँ। ल हेर्नुहोस्, कलियुगमा स्त्रीहरूले आफ्नो पतिसँग सधैँ धनको अभाव भएमा त्यसलाई पूर्ण रूपमा परित्याग गरिदिनेछन्। स्त्रीहरूले धन भएको पुरुष मात्र हेर्छन्। यस्तो अवस्थामा धनबाट सम्पन्न भएको पुरुष मात्र स्त्रीहरूका पति हुनेछन् कलियुगमा। यसैले आफ्नो दाम्पत्य जीवनलाई सुमधुर बनाइराख्नका लागि धनको मात्र महत्त्व हुनेछ कलियुगमा। कलियुगमा मनुष्यहरूमा पनि जसले उसलाई अत्याधिक मात्रामा धन दिन सक्छ, त्यही मनुष्य उसको अधिपति अर्थात् स्वामी हुनेछ। धन दिएर मान्छेले पद किन्छ के, धेरै ठाउँमा हामीले देखेका छौँ। प्यारोक्त भागवतहरू होइन, विभिन्न मठाधीश, पीठाधीश भनौँ अनि विभिन्न व्यासाचार्य अथवा विभिन्न कुराहरू छन्। यहाँ धेरै कुराहरू छन्, अब यहाँ भन्नु पो भएको छैन। सबै धनले किनिन्छ, धनले पद किनिन्छ भनेर बताइएको छ। कलियुगमा ठ्याक्कै त्यही भइरहेको छ। हेर्नुहोस्, भित्री रूपमा बुझ्नु चाहिँ पर्छ होइन। अब हामीले बुझ्नै चाहेनौँ भने त थाहै हुँदैन, नत्र अलिकति बुझ्ने प्रयत्न गर्नुभयो भने ठ्याक्कै पाउनुहुन्छ। ल हेर्नुहोस्, यो पहिले गरेको भविष्यवाणी आज मेल खाइरहेको छ। त्यस्तो सम्बन्ध स्वामित्वका आधारमा नभएर धनका आधारमा स्थापित भएको हुन्छ। यसरी बताइएको छ, अत्यन्त उत्तम कुलमा जन्मिएको उत्तम जो आचरण भएको पुरुष पनि स्वामी हुन सक्दैन। उत्तम आचरण भएको व्यक्तिलाई त यो काँतर हो, यो चाहिँ केही गर्न नसक्ने हो, यो त यसलाई त जे गर्दा पनि हुन्छ भनेर अरूले हेप्न थाल्छन् होइन। राम्रो, सबैसँग सौहार्द व्यवहार गर्ने, झै झगडा नगर्ने, इमान्दार भएर हिँड्यो भने यो व्यक्ति सोझो हो भन्छन् कलियुगमा। ल हेर्नुहोस् है, ल ठ्याक्कै त्यही छ। ल कलियुगमा अब पहिले चाहिँ त्यस्तो व्यक्ति धेरै बाठो हुन्थ्यो होइन, लडाइँ झगडा काटमार गर्ने व्यक्ति चाहिँ एकदम खत्तम हुन्थ्यो। तर कलियुगमा चाहिँ त्यस्तै व्यक्तिलाई चाहिँ व्यक्तिहरूले यो त खतरा हो भनेर भन्छन्। अलिकति क्षमाशील, सबैलाई माया गर्नुपर्छ, सम्मान दिनुपर्छ, अरूलाई क्षमा गर्नुपर्छ भन्ने व्यक्ति त काँतर हो भन्न थाल्छन् कलियुगमा। कलियुगमा मनुष्यहरूले आफूले आर्जन गरेको सबै धन दान पुण्य आदि कार्यमा नलगाएर घर बनाउने कार्यमा मात्र लगाउँछन्। घरको सजावट चाहिँ राम्रो गर्छन् कलियुगमा। यसरी बताइएको छ, घर चाहिँ राम्रो राम्रो होस् होइन, चडाक चुडुक परेको, फुलबुट्टा भरेको त्यस्तो चाहन्छन्। आफ्नो बुद्धिलाई आत्मज्ञानमा अर्थात् आत्माका विषयमा ज्ञान प्राप्त गर्ने कुरामा नल्याएर धन कमाउने र जम्मा गर्ने कार्यमा मात्र कलियुगमा लगाउँछन्। यसरी कमाएको सबै सम्पत्ति, अतिथिको सत्कार, अन्य किसिमको सामाजिक कार्यमा फेरि लगाउँदैनन्, धन पनि कमाउँछन्, त्यस्तोमा लगाउनबाट वञ्चित हुन्छन् उनीहरू र सुख सुविधाको उपभोग मात्र गर्दछन्। आयुष आराम होइन, विभिन्न किसिमका यस्ता भोग विलासमा रमाउँछन्। यो कलियुगमा सबै स्त्री पुरुषहरू, जस्तै स्त्रीहरू आफ्नो पतिका रूपमा अत्यन्त सुन्दर पुरुषलाई प्राप्त गर्ने कामना राख्दछन्, पुरुषहरूले पनि सुन्दर स्त्रीलाई प्राप्त गर्ने कामना राख्दछन्। पूर्ण रूपमा स्वेच्छाचारी आचरण भएका हुन्छन्, आफ्नै इच्छा अनुसार चल्ने खालका हुन्छन् व्यक्तिहरू। यसरी नै कलियुगका पुरुषहरू अन्यायका माध्यमद्वारा प्राप्त हुने धन प्रति अत्यन्त आसक्त हुन्छन्। यस्तो भनिएको छ। ल हेर्नुहोस्, हे ब्राह्मण श्रेष्ठ, यो कलियुगमा आफ्ना अनन्य मित्रहरूले विनम्रतापूर्वक अनुरोध गरे तापनि मनुष्यहरूले एक पैसाका लागि पनि आफ्नो व्यक्तिगत स्वार्थको त्याग गर्दैनन्। आफ्नो स्वार्थमा मात्र अत्यन्त एकाग्रतापूर्वक लागिरहेका हुन्छन्। चाहे मित्र होस्, चाहे पुत्र होस्, चाहे पति होस्, आफ्नो स्वार्थ पुरा भयो भने भयो, नत्र अर्को निर्बल भयो। ल हेर्नुहोस्, जस्तै यहाँ क्षुद्र एकदम खराब व्यवहार गर्नेहरूले आफू पनि ब्राह्मणहरू बराबरको हो, म चाहिँ तँभन्दा म कम छु र भन्ने खालका व्यक्तिहरू मात्र हुन्छन् भनेको। जस्तै एकदम खराब व्यवहार गर्छन्, जसले गर्नै नहुने, जसलाई घरबाट समाजबाट निकाल्ने व्यवहार गर्छन्, त्यो व्यक्ति पनि मै ठुलो हुँ भन्छ कलियुगमा। ल हेर्नुहोस्, दाबी गर्दछ। दुध लिएका कारणले मात्र गाईहरूको सम्मान गरिन्छ। दुध दियो भने त्यो गाईको सम्मान हुन्छ, दुध दिएन भने त्यो गाईको सम्मान हुँदैन कलियुगमा। गाईहरूको संरक्षण गर्ने प्रचलन पनि हटेर जानेछ कलियुगमा। त्यस समयमा सबै मानिसहरू भोकका कारणले गर्दा अत्यन्त व्याकुल भएर अनावृष्टि हुने डरबाट भयभीत हुँदै आकाशतिर मात्र हेरिरहेका हुन्छन्। होइन, पानी परे हुन्थ्यो, पानी परे हुन्थ्यो भन्छन् कोही बेला, अनि कोही बेला चाहिँ
धेरै फेरि एकदम हावा हुन्डरी र बतास आइदिन्छ र सबै उडाइदिन्छ। कलियुगमा यस्ता यस्ता उत्पातहरू पनि धेरै हुन्छन्। कलियुगमा अन्नको अत्यन्त अभाव हुन्छ, महँगी वर्ष ज्यादा। मनुष्यहरूले पनि तपस्वीहरूले जसरी नै कन्दमूल, गिठा, आलु, तरुल, सुठनी, फल आदिको भोजन गरेर जीवन निर्वाह गर्ने सम्ममा पुग्दछन्। अन्तिममा व्यक्तिहरू यस्तो खान पुग्दछन्। अनावृष्टिबाट अत्यन्त पीडित भएका कारणले कसैले आत्महत्या पनि गर्नेछन् कलियुगमा। त्यस समयमा असमर्थ भएका मनुष्यहरूले सुख र आनन्द प्राप्त गर्न असम्भव भएका कारणले गर्दा सधैँ अनिकाल क्लेश आघात परेर चिन्ताका कारणले मानसिक व्याकुल सन्ताप रहने कष्टपूर्ण मानसिक स्थितिको मात्र भोग गर्नेछन्। भनेको डिप्रेसन, फ्रस्ट्रेसन भनिन्छ नि अहिले, होइन? विभिन्न चिन्तामा ज्यादा पर्ने, ज्यादा सोचाइमा पर्ने, डिप्रेसनमा जाने व्यक्तिहरू कलियुगमा यस्तो हुन्छ। ध्यान, योग, साधना केही पनि रहँदैन, सब कम हुँदै जान्छ। यसमा विश्वासै गर्दैन मान्छेले। कलियुगमा मनुष्यहरूले ननुहाई भोजन गर्नेछन्, खानेकुरा खानेछन्। ननुहाइकन किन नुहाउनु पर्यो त्यतिकै खानेछन्। कलियुगमा यस्ता खालका व्यक्तिहरू हुन्छन्। अग्नि देवता अतिथिको पूजा गर्ने छैनन्। पितृहरूको श्राद्ध तर्पण पनि बिस्तार बिस्तार छोड्न थाल्दछन्। यस्ता व्यक्तिहरू सबै पापी हुन्छन्। कलियुगमा मनुष्यहरूले आफ्नो परम्परादेखि चलिआएको संस्कारको पनि पूर्ण रूपमा परित्याग गर्नेछन् भन्दै यसरी यहाँ भनिराख्नु भएको छ ऋषिले। अब अगाडि कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो हामीले कलियुगको भविष्यवाणी अझ भोलि सुन्नेछौँ। जय बोलौँ भगवान श्री नारायण भगवानको।